मैले मेरो बाको बिहे गराउनु भए तेरो बाउको बिहे गरा बाउलाई हजुरबाउको गर्न लगा हजुरबालाई भयभरका पितृहरूको सामूहिक बिहे गर्न लगा बोचा नि पिण्ड खुवाउन ला तपाईँ जेल त जानु नै हुन्छ दर्शकवृन्द आजबाट नेपाली कथानक चलचित्र महापुरुषले बक्सबेसमा 13 दिन पार गर्दैछ भने लाखे चलचित्रले बक्सबेसमा 6 दिन पार गर्दैछ आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ महापुरुष चलचित्रको सुरुवाती 13 दिनको बक्सबेस कलेक्सन र लाखे चलचित्रको सुरुवाती 6 दिनको बक्सबेस कलेक्सनको रिपोर्टको बारेमा अनि थाहा पाउनेछौँ कि यी दुवै चलचित्र मध्ये कुन चलचित्र बक्सबेसमा हिट भयो र कुन चलचित्र भइसक्यो फ्लप भनेर त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला साथसाथै भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनु होला है त पहिला कुरा गरौँ यही कार्तिकको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र महापुरुषको दर्शक महानुभावहरू प्रदीप भट्टराईको लेखन र निर्देशनमा बनेर तयार भएको चलचित्र हो महापुरुष यस चलचित्रको मुख्य भूमिकामा हामीले हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ गौरी मल्ल रविन्द्र सिंह बानिया राजाराम पौडेल लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ सर्टकोट आर्ट्सको ब्यानरमा बनेर तयार भएको यस चलचित्रको निर्मातामा म्याक्स दिपेश खत्री हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा रविन्द्र सिंह बानिया हुनुहुन्छ चलचित्रलाई नेपाल अधिराज्यभरि कार्तिकको 11 गते 9 लिएर 10 दर्जन सिनेमा घरमा प्रदर्शन गरिएको थियो महापुरुष चलचित्रले पहिलो दिन बक्स अफिसमा लगभग 1 करोड हारारीको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 3 दिनमा बक्स अफिसमा 3 करोड 38 लाख हारारीको ग्रस कलेक्सन गरेको थियो त्यसै गरी चलचित्रले सुरुवाती 1 सप्ताहमा बक्स अफिसमा 4 करोड 87 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने महापुरुष चलचित्रले हिजो बक्स अफिसमा 12 दिन पार गरुन्जेलसम्म 6 करोड 30 लाख हारारीको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ त्यसै गरी चलचित्रको आज 13 दिन चलिरहेको छ अर्ली इस्टिमेट आँकडाकै हिसाबले महापुरुष चलचित्रले आज 13 दिन बक्स अफिसमा लगभग 10 लिएर 12 लाख हारारीको ग्रस कलेक्सन गर्न सक्छ दर्शक महानुभावहरू अब आउने शुक्रबार कुनै पनि नेपाली चलचित्र प्रदर्शनमा आउने भएको छैन त्यसै कारणले गर्दाखेरि महापुरुष चलचित्रले आफ्नो तेस्रो हप्तामा पनि बक्स अफिसमा आउट स्ट्यान्डिङ कलेक्सन गर्ने देखिरहेको छ महापुरुष चलचित्रको बजेट 2 करोड थियो चलचित्र नेपाली बक्स अफिसमा हिट हुनको लागि 4 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने थियो चलचित्रले बक्स अफिसमा सुपर हिटको भर्डिट प्राप्त गरिसकेको छ अब चलचित्रले बक्स अफिसमा केही दिनमै ब्लकबस्टरको भर्डिट पनि प्राप्त गर्छ होला यदि महापुरुष चलचित्रले लाइफ टाइम बक्स अफिस कलेक्सन लगभग 8 करोडदेखि लिएर 10 करोडको बिचमा गर्यो भने महापुरुष चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित हुनेछ दर्शक महानुभावहरू हजुरहरूलाई के लाग्छ महापुरुष चलचित्रको लाइफ टाइम बक्स अफिस कलेक्सन कति होला के महापुरुष चलचित्र बक्स अफिसमा ब्लकबस्टर हुन्छ त आफ्ना मनमा लागेका कुरा हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नु होला अब कुरा गरौँ यही कार्तिकको 18 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र लाखेको दर्शक महानुभावहरू सम्राट बस्नेतको निर्देशनमा बनेर तयार भएको एक्सन थ्रिलर जेनराको चलचित्र हो लाखे यस चलचित्रको पटकथा सिजन अरियालले लेख्नु भएको थियो भने लाखे चलचित्रको मुख्य भूमिकामा हामीले सौगात मल्ल अर्पण थापा आर्यन अधिकारी अनुप विक्रम शाही वर्षा राउत सुशील सिटौला प्रशान्त ताम्राका रोहित रुम्बा लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौ यस चलचित्रको कार्यकारी निर्मातामा हरि मल्ल ठकुरी हुनुहुन्छ भने चलचित्रको निर्मातामा सिजन अरियाल जीएम ठकुरी र डिपी भण्डारी हुनुहुन्छ दर्शक महानुभावहरू ओरियन प्रोडक्सन र ग्लोबल मिडिया एन्ड रिसर्च सेन्टरको ब्यानरमा बनेर तयार भएको यस चलचित्रले पहिलो दिनदेखि नै बक्स अफिसमा औसत कलेक्सन गरिरहेको छ चलचित्रको लो पब्लिसिटीकै कारण चलचित्र लाखेले बक्स अफिसमा खासै राम्रो कमाल गर्न भने सकिरहेको छैन तर चलचित्रको वर्ड अफ माउथ भने स्ट्रङ रहेको छ लाखे चलचित्रले पहिलो दिन बक्स अफिसमा 10 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन 15 लाखको ग्रस कलेक्सन गरेको थियो त्यसै गरी तेस्रो दिन चलचित्रले मात्र 7 लाखको ग्रस कलेक्सन गरेको थियो भने चौथो दिन बक्स अफिसमा जम्मा 4 लाखको ग्रस कलेक्सन गरेको थियो त्यसै गरी चलचित्रले हिजो 5 दिन बक्स अफिसमा लगभग एस्टिमेट रूपमा 6 लाख हारारीको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ यसैका साथ लाखे चलचित्रको सुरुवाती 5 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपियाँ 41 लाख दर्शक महानुभावहरू चलचित्रको आज 6 दिन चलिरहेको छ अर्ली इस्टिमेट आँकडाको हिसाबले लाखे चलचित्रले आज 6 दिन बक्स अफिसमा लगभग 4 लिएर 5 लाख हारारीको एस्टिमेट बक्स अफिस कलेक्सन गर्न सक्छ यसैका साथ सुरुवाती 6 दिनमा लाखे चलचित्रले बक्स अफिसमा जम्मा 45 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्छ हामीले बुझे अनुसार लाखे चलचित्रको बजेट 1 करोड 50 लाख रहेको छ लाखे चलचित्र बक्स अफिसमा हिट हुनको लागि 2 करोड 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्नेछ जुन कलेक्सन गर्न अब लाखे चलचित्रलाई असम्भव जस्तो देखिएको छ र लाखे चलचित्र बक्स अफिसमा बिगेस्ट डिजास्टर हुने देखिरहेको छ दर्शक महानुभावहरू हजुरहरूलाई के लाग्छ लाखे चलचित्रको लाइफ टाइम बक्स अफिस कलेक्सन कति होला त आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा यस्तै बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानल प्रशान्त भुर्तेलाई सब्सक्राइब गरेर सब्सक्राइबको सेवैमा रहेको घन्टी बजाएर हलमाथि
खिच्दै हामी सँगै जोडिन सक्नुहुन्छ। दर्शक महानुभावहरू राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, भिडियोलाई अन्त्यमसम्म हेरेर साथ दिनुभएको छ, अत्यन्तै आभारी छु दर्शक महानुभावहरू। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नु होला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभ दिन, जय नेपाली चलचित्र।